नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एनिमेसन हामीले एडोब प्रिमियम प्रोमा गर्न मिल्छ कि मिल्दैन यदि गर्न मिल्छ भने हामीले कसरी गर्ने यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ सुरुमा त मैले दुईटा क्लिपलाई इन्सर्ट गरे सो फर्स्टमा छ एउटा क्यामेराको र सेकेन्डमा छ नेचरको सो हामीले यो दुईटालाई चाहिँ युज गर्ने वाला छौं सो मैले क्यामेराको लागि चाहिँ V2 मा लिएर जान्छु र नेचरलाई चाहिँ V1 मा राख्दिन्छु सो यो तल र माथि चाहिँ मैले यसरी राख्दिसके सो क्यामेराको क्लिपमा मैले क्लिक गरिसकेपछि तपाईले यहाँ माथितिर मोसनमा चाहिँ पोजिसन स्केल रोटेसन एंकर पोइन्ट ओपेसिटी र डिफरेन्ट कुराहरु तपाईले देख्न सक्नुहुन्छ यदि तपाईले यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने तपाईको माथितिर आई बटनमा तपाईले त्यसबाट गएर हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ हामीले पोजिसन स्केल रोटेसनको बारेमा चाहिँ सम्पूर्ण कुराहरु थाहा पाएका थियौं सो यदि तपाईले हेर्नु भएको छैन भने तपाईले हेर्न सक्नुहुन्छ फर्स्टमा हामीहरु कुरा गर्छौं पोजिसनको बारेमा सो पोजिसनमा चाहिँ एक्स एक्सिस र वाई एक्सिस हुन्छ एक्स एक्सिसमा चाहिँ यसरी यतातिर लिएर जाने र यतातिर लिएर जाने र यो वाई एक्सिसमा चाहिँ यसरी तल र माथि यसरी लिएर जान सक्नुहुन्छ र स्केलमा चाहिँ तपाईले एउटा मात्र देख्न सक्नुहुन्छ जुन चाहिँ ठुलो र सानो गर्ने र रोटेसनमा चाहिँ हामीले रोटेट गरेको थियौं सो यसरी रोटेट गर्न मिल्छ सो हामीहरु सबैलाई रिसेट गर्छौं रिसेट गरिसकेपछि हामीले यसमा चाहिँ एनिमेट गर्छौं यो इमेज चाहिँ घुमिराकोस् र पछाडीको इमेजलाई चाहिँ स्टिल गर्छौं सो यो चाहिँ हामीले कसरी गर्न सक्छौं भन्दाखेरि मोसन भित्रको पोजिसन यता साइडमा चाहिँ तपाईले एउटा घडी जस्तो देख्न सक्नुहुन्छ सो तपाईले कहाँतिर चाहिँ लिएर जाने हो तपाईले यसरी लिएर जानु भइसकेपछि तपाईले यो घडीमा चाहिँ क्लिक गर्नुस् क्लिक गर्नेबित्तिकै तपाईले यतातिर एउटा डट जुन चाहिँ साइडमा चाहिँ यसरी देख्न सक्नुहुन्छ सो यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ स्टार्टिङ पोइन्ट हो भन्ने कुरालाई जनाउँदछ सो हामीले कहाँसम्म लिएर जाने या माथिबाट पनि तपाईले गर्न सक्नुहुन्छ अथवा यसरी तलबाट पनि लिएर जान सक्नुहुन्छ सो मलाई यहाँसम्म चाहिँ चाहिन्छ भने मैले चाहिँ एक्स एक्सिसलाई यसरी लिएर जान्छु सो हामी हेरौं कि यो एनिमेट चाहिँ कसरी भएको छ यो पोइन्टलाई चाहिँ हामीले की फ्रेम्स भनिन्छ सो की फ्रेम्सले चाहिँ अगाडिको जुन चाहिँ की फ्रेम छ यसरी तान्न पनि मिल्छ सो यो अगाडिको की फ्रेमलाई चाहिँ स्टार्टिङ पोइन्ट हो भने यो पछाडीकोलाई चाहिँ एन्डिङ पोइन्ट हो सो यसरी तपाईले सेलेक्ट गरेर यसरी सार्न पनि सक्नुहुन्छ अथवा यिनीहरु दुई जनाको डिस्टेन्सलाई बढाइदिनु हो भने तपाईले एउटालाई यसरी सेलेक्ट गरेर यसरी डिस्टेन्स बढाउन सक्नुहुन्छ सो यो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै गाछ सो हामीले यसलाई अझ यसरी डिस्टेन्स बढाइदिम र हेरौं सो तपाईले चाहिँ डिफरेन्स देख्न सक्नुहुन्छ अब अर्को छ हामीले के गरौं भन्दाखेरि पोजिसनकोमा वाई एक्सिसकोमा हामीले माथितिर र तलतिर लिएर जाने काम गर्छौं सो त्यो गर्नको लागि मैले फर्स्टमा चाहिँ पोजिसनमा चाहिँ यसरी रिसेट गर्छु रिसेट गर्ने बित्तिकै तपाईले जुन चाहिँ यो की फ्रेम्स छ यो चाहिँ हराएको छ मतलब हामीले यसरी रिसेट पनि गर्न सक्छौं सो फर्स्टमा चाहिँ हामीले कहाँदेखि चाहिँ सुरु गर्ने हो सो जस्तै कि मैले पोजिसनमा टोगल एनिमेसन भनिन्छ जुन चाहिँ घडी शेपको हुन्छ त्यसमा चाहिँ मैले क्लिक गर्छु क्लिक गर्ने बित्तिकै कहाँसम्म चाहिन्छ जस्तै कि मलाई यतासम्म चाहिन्छ भने वाई एक्सिसमा यसरी म माथितिर लिएर जान्छु अथवा तलतिर पनि लिएर जान सक्नुहुन्छ सो यसको डिस्टेन्सलाई चाहिँ म अलिकति घटाइदिन्छु
सो अब चाहिँ कुरा गर्छौं हामीहरु स्केल चाहिँ हामीले कसरी चाहिँ एनिमेट गर्ने टोगल एनिमेसनमा चाहिँ हामीले क्लिक गर्छौं क्लिक गरिसकेपछि तपाईलाई कहाँसम्म चाहिन्छ र फर्स्टमा त हामीले 0 मा हाल्छौं सो 0 मा हाल्छौं र यहाँ देखि चाहिँ हामीलाई सुरु हुन्छ सो यसको डिस्टेन्स चाहिँ म घटाइदिन्छु यसरी चाहिँ तपाईले स्केलबाट पनि एनिमेट गर्न सक्नुहुन्छ अब चाहिँ हामीहरु रोटेसनको टोगल पोइन्टलाई चाहिँ हामीहरु युज गर्छौं सो फर्स्टमा चाहिँ हामीले टोगल एनिमेसनमा हामीहरु क्लिक गर्छौं क्लिक गरिसकेपछि कहाँसम्म चाहिन्छ यसरी लिएर जानुस् तपाईले यसरी एनिमेट गर्न सक्नुहुन्छ सो यसरी चाहिँ तपाईले रोटेसनबाट पनि टोगल पोइन्ट युज गरेर एनिमेसन गर्न सक्नुहुन्छ एंकर पोइन्ट को एनिमेसन गर्छौं सो फर्स्टमा हामीले चाहिँ टोगल एनिमेसनमा चाहिँ क्लिक गर्छौं क्लिक गर्नेबित्तिकै कहाँसम्म चाहियो तपाईले जानुस् अनि तपाईले यो एंकर पोइन्ट जुन चाहिँ सेन्टरमा देख्न सक्नुहुन्छ यसलाई चाहिँ म साइडमा लिएर जान्छु यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ तर मलाई यसरी नै सजिलो लाग्छ सो यो डिफरेन्ट कुराहरु छ अब मैले साइडमा हाल्दिन्छु सो अब चाहिँ कसरी हुन्छ त एन्टी फ्लिकर फिल्टर भन्ने यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले क्यामेराबाट खिच्दाखेरि के प्रब्लम भइन्छ भन्दाखेरि कुनै पनि फ्लिक फ्लिक आको जस्तो देखिने इमेजहरु हुन्छ सो यो प्रब्लमलाई चाहिँ हामीले यसरी बढाएर चाहिँ त्यो प्रब्लमलाई चाहिँ अलिअलि सल्भ चाहिँ गर्न मिल्छ यदि तपाईलाई त्यस्तो प्रब्लम आयो भने चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ अब लास्टमा रहेको छ ओपेसिटी सो ओपेसिटीमा नि तपाईले यसरी टोगल पोइन्ट चाहिँ तपाईले राख्न सक्नुहुन्छ यो राख्नेबित्तिकै फर्स्टमा चाहिँ म के गर्छु भन्दाखेरि 0 मा हाल्छु र केही समयपछि चाहिँ मैले यसरी चाहिँ लिएर आउँछु सो एनिमेसन चाहिँ यसरी बिस्तारै आछ सो तपाईले चाहिँ डिफरेन्ट टोगल पोइन्ट राखेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरि तपाईले ट्राई नगरेसम्म चाहिँ यो कुराहरु थाहा हुँदैन सो तपाईले ब्लेन्ड मोडमा पनि धेरै कुराहरु थाहा पाउन सक्नुहुन्छ सो डिफरेन्ट अप्सनहरु हुन्छ लाइट रुममा अथवा फोटोशपमा पनि देख्न सक्नुहुन्छ र यो टाइम रिम्यापिङको बारेमा अर्को क्लासमा हामीहरु पढ्नेछौं यो ओपेसिटीको तलतिर जुन चाहिँ तपाईले देख्नु भएको मास्किङ छ यसको बारेमा नि हामीहरु पढ्नेछौं यो सबै इन्ट्रेस्टिङ छ सो आजको भिडियोमा चाहिँ तपाईले धेरै कुराहरु थाहा पाउनु भयो होला यदि तपाई नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानलमा चाहिँ सब्स्क्राइब र लाइक गर्न सक्नुहुन्छ दैट विल बी आवर एप्रिसिएसन सो आजको लागि यति नै हामीहरु फेरि पनि भेट्नेछौं एउटा नयाँ भिडियोका साथ तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ